जनताले भोग्नु परेको समस्याको समाधान हेतु हाम्रो पार्टी राजनैतिक संघर्षको लागि पुनः तयार रहेको पार्टी केन्द्रीय सांगठनिक सचिव विक्रम आदि राईले बताएका छन्। जीटीए सभाको चुनावपछि हाम्रो पार्टीले खरसाङ महकुमा समितिको सभा डाकेको थियो। सभामा जीटीए चुनावमा पार्टीको पराजय, पहाडको वर्तमान राजनैतिक स्थिति, जनगुनासो, जनसमस्या, पार्टीको सांगठनिक विषयहरूमाथि गहन चर्चा परिचर्चा भएको पार्टीका केन्द्रीय सांगठनिक सचिव राईले बताएका छन्। साथै आजको सभामा समष्टिहरूमा संगठन विस्तार, गाउँ बस्ती आदि क्षेत्रहरूमा जनताले भोग्न परिरहेको समस्याहरू, जनगुनासोहरूमाथि युद्ध स्तरमा काम गर्ने प्रस्ताव पनि ग्रहण गरेको उनले बताएका छन्। विगतको जुन जीटीए चुनाव थियो, जीटीए चुनाव पश्चात केन्द्र समितिको निर्देश अनुसार यो एउटा आधिकारिक सांगठनिक बैठक थियो। खरसाङ महकुमामा जति पनि हाम्रो पदाधिकारी गणहरू हुनुहुन्थ्यो अनि पार्टी क्याडरहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा सानो जमघट पनि थियो। विशेष गरी आजको यो जुन चाहिँ सभा थियो, यो सभामा हामीले चर्चा गर्ने विषयहरू त्यही हाम्रो सांगठनिक गतिविधिहरू अनि सांगठनिक जुन चाहिँ क्रियाकलापहरू छ अगाडि आउने भविष्यमा, अनि हाम्रो पार्टी 6-7 महिनाको एउटा सानो दुधे बालक जस्तै पार्टी हुनको कारणले गर्दा हाम्रो सांगठनिक ढाँचाको तयारी अनि यसको प्रारूप कस्तो हुनुपर्ने भन्ने विषयमा चर्चा को एउटा क्रम थियो यो आजको आधिकारिक सभा। अनि विभिन्न प्रस्तावहरू लिएर आज हामीले यो आजको सांगठनिक सभामा प्रस्तावहरू पारित गरेका छौँ। जुन प्रस्तावहरू यो आन्तरिक मामिला हुनको कारणले गर्दा हामी सार्वजनिक गर्न त्यति ठिक सम्झँदैनौँ। अनि आजको यो सभामा विभिन्न समष्टि स्तरका प्रतिनिधिहरूले आफ्नो उपस्थिति दिएका थिए भने विभिन्न समष्टिका प्रतिनिधिहरू मार्फत हामीले समष्टिको जुन चाहिँ समस्याहरू छ, जुन चाहिँ राजनीतिक चुनौती छ, सांगठनिक चुनौतीहरू छ, ती चुनौतीहरूलाई लिएर एउटा व्यापक चर्चा पनि गऱ्यौँ। अनि त्यो चर्चाको पश्चात जुन तरिकाले हामी सांगठनिक एउटा ढाँचा अथवा प्रारूप तयार गर्न सक्छौँ त्यो विषयहरूमा पनि छलफल भए अनुरूप नै हामीले विभिन्न प्रस्तावहरू ग्रहण गरेका छौँ। जुन प्रस्तावहरू अनुरूप हाम्रो विभिन्न स्तरका प्रतिनिधिहरू अनि यो विशेष गरी समष्टिको जुन चाहिँ समितिहरू बनिने एउटा तयारी चल्दैछ, त्यो तयारीमा अब त्यही हिसाबले हामी आजको प्रस्तावनाकै हिसाबले हामी अगाडि बढ्ने सुनिश्चित गरेका छौँ हामीले। अनि विशेष गरी आजको सभाको महत्त्व कहाँ छ भने एउटा पार्टी जुन पार्टीले हालैमा चुनावमा हारको सामना गरेको थियो नि, त्यो पार्टी चुनावमा हारेको एउटा जुन चाहिँ मानसिकता छ त्यो लिएर आज जुन सभाको एउटा रौनकता थियो खरसाङ महकुमामा, यो खरसाङ महकुमाको आजको आधिकारिक सभाले के सङ्केत दिन्छ भने हाम्रो पार्टी अब फेरि एकपल्ट सङ्घर्ष, राजनीतिक सङ्घर्षको निम्ति, जनहितमा काम गर्नको निम्ति अनि जनसरोकारको विषयहरूलाई सम्बोधन गर्नको निम्ति फेरि एकपल्ट अगाडि पुरा बल लगाएर अगाडि आउने एउटा सङ्केत पनि हो यो, अनि शुभ सङ्केत हो। जति पनि कुनै पनि सानोभन्दा सानो गाउँमा बस्तीमा रहेका हाम्रा समर्थकहरू हुन्छ, यहाँहरूलाई म यो च्यानल मार्फत यही आश्वस्त गराउन चाहन्छु, फेरि खरसाङ महकुमा बौडी उठेको छ, फेरि खरसाङ महकुमा लिएर एउटा व्यापक चर्चा पनि गऱ्यौँ। अनि त्यो चर्चाको पश्चात जुन तरिकाले हामी सांगठनिक एउटा ढाँचा अथवा प्रारूप तयार गर्न सक्छौँ त्यो विषयहरूमा पनि छलफल भए अनुरूप नै हामीले विभिन्न प्रस्तावहरू ग्रहण गरेका छौँ। जुन प्रस्तावहरू अनुरूप हाम्रो विभिन्न स्तरका प्रतिनिधिहरू अनि यो विशेष गरी समष्टिको जुन चाहिँ समितिहरू बनिने एउटा तयारी चल्दैछ, त्यो तयारीमा अब त्यही हिसाबले हामी आजको प्रस्तावनाकै हिसाबले हामी अगाडि बढ्ने सुनिश्चित गरेका छौँ हामीले। अनि विशेष गरी आजको सभाको महत्त्व कहाँ छ भने एउटा पार्टी जुन पार्टीले हालैमा चुनावमा हारको सामना गरेको थियो नि, त्यो पार्टी चुनावमा हारेको एउटा जुन चाहिँ मानसिकता छ त्यो लिएर आज जुन सभाको एउटा रौनकता थियो खरसाङ महकुमामा, यो खरसाङ महकुमाको आजको आधिकारिक सभाले के सङ्केत दिन्छ भने हाम्रो पार्टी अब फेरि एकपल्ट सङ्घर्ष, राजनीतिक सङ्घर्षको निम्ति, जनहितमा काम गर्नको निम्ति अनि जनसरोकारको विषयहरूलाई सम्बोधन गर्नको निम्ति फेरि एकपल्ट अगाडि पुरा बल लगाएर अगाडि आउने एउटा सङ्केत पनि हो यो, अनि शुभ सङ्केत हो। जति पनि कुनै पनि सानोभन्दा सानो गाउँमा
बस्तीमा रहेका हाम्रा समर्थकहरू हुनुहुन्छ, यहाँहरूलाई म यो च्यानल मार्फत यही आश्वस्त गराउन चाहन्छु, फेरि खरसाङ महकुमा बौडी उठेको छ, फेरि खरसाङ महकुमा पुर्जोर तरिकाले अगाडि आउने भएको छ। अनि हामीलाई आशा छ कुना काप्चामा रहेका एकदम विकटै ठाउँमा रहेका चाहे के भन्छ टाउन एरियामा होस् चाहे त्यो रुरल बेल्टमा होस् रहेका हाम्रो समर्थकहरूले हाम्रो यो जुन चाहिँ जमर्को छ एउटा साङ्गठनिक प्रारूप बनाउने यो जमर्कोमा साथ दिनुहुन्छ अनि हुन्छ भन्ने हामीले आशा साधेका छौँ। अनि हामी पनि उहाँहरूलाई आश्वस्त गराउन चाहन्छौँ, सङ्गठनले राजनीतिक दलले जुन राजनीतिक एउटा छत्र छाया दिनुपर्ने हुन्छ, सुरक्षा दिनुपर्ने हुन्छ आफ्नो समर्थकहरूलाई, त्यो दिने दमखम हाम्रो पार्टीले राख्छ। कुनै पनि समर्थकले कुनै पनि राजनीतिक दलको प्रभावमा अनि दबाउमा कुनै राजनीतिक निर्णय लिनुपर्ने छैन, त्यसको निम्ति हाम्रो पार्टी एकदमै अगाडि आएर उहाँहरूको पक्षमा बोल्न अहिले एकदमै तत्पर छ।